समय चक्रको साथमा नेपाल टेलिकमको 4G नै पर्फेक्ट छ। नेपाल टेलिकम, राष्ट्रको सञ्चार। औरा सेफ सर्जिकल मास्क। इमानदार, मेहनती र देशभक्तहरूलाई सम्मान गर्दै व्यतिथि, भ्रष्टाचार र अन्याय विरुद्ध हाम्रो निगरानी। यो हो टेलिभिजनको समय चक्रमा यहाँलाई हार्दिक स्वागत छ। दर्शकवृन्द, म विक्रम श्रेष्ठ। दर्शकवृन्द, 5 दिनपछि अमेरिका उड्न टिकट समेत लिइसकेका एक जोडी गएको शुक्रबार काठमाडौँको टोखा स्थित ग्रान्डी भिल्ला कोलोनीमा मृत अवस्थामा भेटिए। ती दम्पति थिए ललितपुरका उमेश केसी र उनकी पत्नी सुदीक्षा गिरी। कोलोनीमा दम्पतिको शव भेटिएको खबर पाएपछि पुगेको प्रहरी टोलीले उनीहरूको कोठामा जे देख्यो त्यो रहस्यमय थियो। हत्या हो वा आत्महत्या हो छुट्याउन समेत गाह्रो भइरहेको छ। केही वर्षदेखि अमेरिका बस्दै आएका उमेश पत्नी सुदीक्षा लिन आएका थिए, तर भयो यस्तो हालको घटना। यो घटनाको कारण निकै सनसनीपूर्ण छ। दर्शकवृन्द, बाँकी यो रिपोर्टमा। गएको शुक्रबार ग्रान्डी भिल्ला कोलोनीको घर नम्बर 24D मा प्रहरी पुग्दा उमेश केसीको शव उनकै बेडमा थियो भने उनकी पत्नी सुदीक्षा पासोमा झुन्डिरहेकी थिइन्। यी दुई मध्ये उमेशको ज्यान बुधबार राति नै गइसकेको थियो। सुदीक्षाको मृत्यु बिहीबार मात्रै भएको थियो। प्रहरीको प्रारम्भिक अनुसन्धानमा पत्नीले पतिको हत्या गरेपछि आत्महत्या गरेको भन्ने छ। सुदीक्षा 2 महिनाको गर्भवती थिइन्। उमेश आफ्नै पत्नीलाई अमेरिका लिने तयारी गरेर दशैं अष्टमीको दिन नेपाल आएका थिए। अमेरिका जान धेरै उत्सुक उनकी पत्नी सुदीक्षाले नै पतिको हत्या किन गरिन् भन्ने रहस्य नै अहिलेको मुख्य विषय हो। केटा फेरि अमेरिका फर्केर जाने र केटी लिएर जाने अवस्था नभएको र जुन यो यिनीहरूको बिचमा कता कता डिस्टेन्स आएर र जुन भविष्य कुरा छ नि, दुईजना सँगै बस्न सक्ने स्थिति नभएकोले होइन, त्यसले गर्दा त्यही इस्युलाई लिएर कुनै वाद विवाद सिर्जित भयो कि वाद विवाद सिर्जित भएपछि कहिले कहिले जुन मैले अघि भने जस्तै कहिले कहिले के हुन्छ भने तपाईँको तुरन्त वाद विवाद हुन्छ र तुरन्तै रियाक्ट गर्दाखेरि घटना घटिहाल्छ है। कहिले त्यही परिस्थिति भयो कि जस्तो देखिन्छ। उमेशका आफन्तका अनुसार उनले सगुन भन्ने सामाजिक सञ्जालमा 8 करोड जति लगानी गरेका थिए। 1.5-2 करोड रुपैयाँ ससुराली पक्षका मानिसहरूलाई दिएर उनले घर बनाएका पनि थिए। त्यो घर ग्रान्डी भिल्ला भन्दा 10 मिनट पश्चिममा छ। आफन्तहरूसँग कुराकानी गर्दा उनले त्यो घर बेचेर अमेरिका जाने योजना बनाएका थिए, तर अर्काको नाममा भएका कारण बेच्न सजिलो नभएको उमेशका आफन्तको अनुमान छ। करियर भर्खर सुरु गर्ने कन्डिसनमा चाहिँ अब ससुरालीलाई चाहिँ आर्थिक सहयोग भन्दा पनि उसले आफ्नो हिसाबबाट अब पर्सनल एउटा सपोर्ट दिएको या केही हो त्यस्तो चाहिँ हुनसक्ला। अब अरू चिज चाहिँ एक्ज्याक्ट के हो भन्ने कुरा चाहिँ त्यसमा आधिकारिक अझ जानकारी हामीले पनि पाएको छैन। अमेरिकामा इटालियन रेस्टुरेन्ट सञ्चालन गरी बसेका उमेश र सुदीक्षा बीच विवाद र तनाव थियो भन्ने केही आधारहरू त स्पष्ट छन्, तर विषय ठ्याक्कै के थियो भन्ने खुलेको छैन। उनीहरूको शव शुक्रबार बिहान सुदीक्षाकी दिदी शर्मिलाले देखेकी थिइन्। शव देखेपछि आत्तीय र प्रहरीलाई खबर नगरेको जवाब दिएकी उनले नेपाल प्रहरीका पूर्व अधिकृत भूपेन्द्र मल्ललाई खबर गरिन्। मल्लले 100 मा फोन गरेर प्रहरीलाई जानकारी गराए। उमेशको हत्यापछि सुदीक्षाले शर्मिलासँग लामो कुराकानी गर्नु, शर्मिलाले घटना थाहा पाएर पनि प्रहरीलाई खबर नगर्नु, खबर गर्दा पनि अपराधबारे राम्रो जानकारी राख्ने पूर्व प्रहरीलाई खबर गर्नु, उनैले प्रहरीमा जानकारी गराउनु र यो सबै क्रियाकलाप गर्न घण्टौं समय लगाउनुले उनीहरूको भूमिका शङ्कास्पद देखिएको उमेशका आफन्तहरूको भनाइ छ। केटालाई जुन मेरो भाइ होइन उसलाई मारिएको भन्ने नै क्लियर छ। बुहारी आफै सुसाइड गरेको भन्ने कुरा नै अब त्यहाँ हाम्रो पोस्टमार्टम रिपोर्टले बताइ नै सकेको छ होइन। अब यसमा प्रहरीको एउटा आफ्नो एउटा गर्नुपर्ने कर्तव्य चाहिँ भोलि जुन मेडिकल ल्याब रिपोर्टहरू आउँछ त्यसले अब बाँकी कुरा जनाउँछ। त्यसपछि चाहिँ अनिखेरि प्रहरीबाट कतिको राम्रो भूमिका छ भन्ने कुरा चाहिँ त्यहाँबाट थाहा हुन्छ। यदि शर्मिलालाई केन्द्रमा राखेर अनुसन्धान गर्ने हो भने यो घटनाका रहस्यहरू क्रमशः खुल्दै जाने उमेशका आफन्तहरू बताउँछन्। प्रहरीले उमेश र सुदीक्षालाई भेटाउँदा उमेशको शव कुहिन थालेको अवस्थामा भेटिएको थियो। ल्यापटप, मोबाइल, घडी, एटिएम कार्ड आदि प्रहरीले
सङ्कलन गरेको छ। तर उमेशको सम्पत्ति सम्बन्धी कागजातहरू फेला परेको छैन। अगाडिको ढोका बन्द रहे पनि पछाडिको ढोकाको चुकुल तोडफोड हुनु, उमेशका आफन्तलाई जानकारी नदिई मुचुल्का बनाएर शव उठाउनु, कुकुरको प्रयोग नहुनुले घटना रहस्यमय रहेको आफन्तहरूको दाबी छ। उमेशका आफन्तले सबैभन्दा बढी शङ्का सुदीक्षाकी दिदी शर्मिलामाथि गरेका छन्। उनीहरूले घटनामा तेस्रो व्यक्तिको प्रवेश भएको दाबी गरेका छन्। अब त्यो जुन थर्ड पर्सन छ त्यो व्यक्तिप्रति अब हामीले अब गर्ने शङ्काको एउटा ठाउँ एउटा चाहिँ देखिरहेको छौँ होइन। अब त्यसलाई चाहिँ अब प्रहरी मार्फतबाटै एउटा इन्भेस्टिगेसन उहाँले सबै लिएर जानुभएको छ। थर्ड पर्सन नभइकन त त्यो एकजना व्यक्तिले चाहिँ हत्या गर्न सक्दैन भन्ने पनि हाम्रो चाहिँ एउटा शङ्का चाहिँ त्यसमा छ। दुवैको हत्यापछि प्रमाण मेटाउन 10-11 घण्टा समय लिइएको, ढङ पुर्याएर प्रमाण मेटाउन अपराधसँग सम्बन्धित विज्ञको सहयोग लिइएको र प्रमाण मेटियो भन्ने निश्चित भएपछि प्रहरीमा खबर गरिएको भन्ने अनुमान उमेशका आफन्तको छ। जघन्य अपराध भएपछि यसखाले अनुमान त हुन्छन्, तर यकिन चाहिँ अनुसन्धान पुरा भएपछि मात्रै हुन्छ। अधिकांश अपराध यौन, पैसा र आवेगबाट प्रेरित हुन्छ। उमेश र सुदीक्षाको घटनामा पैसा र यौन पनि जोडिएको छ। उमेशले ठूलो लगानी सगुनमा गरेका थिए। अमेरिकामा उनी स्थापित भइसकेका थिए, साथमा ग्रीन कार्ड पनि थियो। सरसर्ती हेर्दा यो जोडीको भविष्य राम्रो देखिन्थ्यो। थप प्रसङ्गसहित हामी जोडिन्छौँ यो ब्रेकपछि। सम्भवतः मङ्गलबार राति दुवैको ज्यान गयो। उनीहरू शुक्रबार मात्रै मृत भेटिए। यो जोडीले संसार छाडिसकेको सूचना 3 दिनसम्म कसैले पाएन, न नियमित दूध ल्याइदिनेले न छरछिमेकीले। जब सुदीक्षाकी दिदीले शुक्रबार बहिनी ज्वाइँको मृत्यु भइसकेको थाहा त पाइन्, तर उनले प्रहरीलाई 12 घण्टापछि मात्रै खबर गरिन्। यस्तो किन भयो त? विषय खोज्नेछौँ यो रिपोर्टमा। ग्रान्डी इन्टरनेसनल अस्पताल पछाडिको यही ग्रान्डी भिल्ला कोलोनीमा डेरा लिएर केही समयदेखि उमेश र सुदीक्षा सँगै बस्दै आएका थिए। गएको कार्तिकमा नेपाल आएका उमेश पत्नी सुदीक्षालाई अमेरिका नै लिएर जाने तयारीमा थिए। उनीहरूको 5 वर्ष अघि प्रेम विवाह भएको थियो। विवाह भएपछि पति पत्नी कमै मात्रै सँगै बसेका थिए। उमेश अमेरिकामा इटालियन रेस्टुरेन्ट चलाउँथे। उनले अमेरिकाको ग्रीन कार्ड समेत प्राप्त गरिसकेका थिए। उमेश नेपाल नहुँदा सुदीक्षा चाहिँ दिदी शर्मिला कहाँ बस्ने गर्थिन्। प्लानिङ उनीहरूको जुन हिसाबले बढिरहेको थियो, उसले आफ्नो तरिकाले ल म 5-6 महिनामा के अरे वाइफले लिएर जाने। त्यसपछि अब दसैँको छेउछाउतिर हुँदाखेरि उसले त्यसपछि आमा पनि त्यहाँ लगेर घुमाएर ल्याउने एउटा उसको प्लानिङ थियो। त्यही प्लानिङ सँगसँगै ऊ चलिरहेको थियो उसको आफ्नो वेबाट चाहिँ। अब 81 यस्तो चिज हुन आयो। अघिल्लो बुधबार राति उमेश र सुदीक्षा बस्ने घर नम्बर 24D मा के भयो त्यो अज्ञात छ। उनीहरू बीच के विषयमा पहिलेदेखि नै मनमुटाव भइरहेको थियो, त्यो पनि खासै खुलेको छैन। सुदीक्षाको पेटमा भएको 2 महिनाको गर्भ कसको हो भन्ने विषयमा तनाव बढेको अनुमान गरिएको छ, तर यो अनुमानलाई प्रमाणले पुरै आश्वस्त पारिसकेको छैन। उमेशको यौनाङ्गले राम्रोसँग काम नगर्ने ग्रान्डी अस्पतालको रिपोर्ट भेटिएपछि पति पत्नी बीच यही विषयमा विवाद भएको हुन सक्ने अनुमान गरिएको हो। यदि महिला गर्भवती छ र केटोको सेक्सुअली त्यो अवस्थाको छैन भनेपछि एउटा समस्या त्यहाँ आयो नि त, होइन? अब पैसाको तपाईँले कुरा गर्नुहुन्छ भनेपछि उताबाट पैसा पठाएपछि त्यो माइतीतिर गएको भन्ने कुराहरू पनि आइरहेछन्। त्यो कतिको सत्य मलाई थाहा छैन। भनेपछि पैसा पनि जोड्यो नि यहाँ त। भनेपछि एउटा पैसाको मिसअन्डरस्ट्यान्डिङ भयो, अर्को सेक्सुअल इस्युजहरू मिसअन्डरस्ट्यान्डिङ भयो, र अर्को के भयो भनेपछि श्रीमान श्रीमतीसँगै बस्ने अब जान सक्ने अवस्था पनि छैन भनेपछि एउटा दुईटा तीनटा घटना त आयो नि त। यद्यपि यसबारे विस्तृत जानकारी प्राप्त भइसकेको छैन। विवाह भएको 5 वर्ष भइसकेका कारण उनीहरू सन्तानको योजनामै थिए। उमेशको यौनाङ्गले राम्रोसँग काम गर्न नसक्ने भनिएको भए पनि यसको एकिन जानकारी खुलाइएको छैन। यही रिपोर्ट मात्रैले गर्भ उमेशको होइन भन्न नसकिने बताइएको छ। 2 महिनाभन्दा यताको 2 महिना पुरा भएको छैन अरे, जो 1.5 महिनासम्मको चाहिँ बच्चा छ भन्ने कुरा चाहिँ डक्टरले नै हामीलाई जानकारी दिएर थाहा पाएको। तर उनीहरूको प्लानिङ चाहिँ थियो नै, किनभने धेरै पछि अब बिहे गरेको पनि 5-7 वर्ष भइसकेको थियो होइन।
अब उसले चाहिँ अब आफ्नो एउटा फ्यामिली प्लानिङको सोच पनि राखिरहेको थियो। उमेशका दाई हिमेशका अनुसार सुदीक्षा र उमेशको प्रेम सम्बन्ध अमेरिका जानु अघिदेखिकै थियो। उमेश अमेरिका गइसकेपछि सुदीक्षाले पनि उतै जाने धेरै कोसिस गरिन्, तर उनको भिसा लागेन। दुई बीच विवाह भइसकेपछि 3-4 पटक नै सुदीक्षा गर्भवती भइन्, तर उनी बच्चा जन्माउन चाहदिन थिइन्। गर्भ बसेपछि गर्भपतन गराउँदै आएकी थिइन्। यसपटक पनि गर्भ बसेपछि जन्माउने कि नजन्माउने भन्ने विषयमा भाइ बुहारी बीच विवाद भएको हुन सक्ने हिमेशको अनुमान छ। यदि बच्चा उमेशको नभएको शङ्का उब्जेको हुन्थ्यो भने बढी आवेगमा त उमेश नै हुनुपर्ने, उमेशबाटै कुनै अपराध हुनुपर्ने थियो। उमेशको यौनाङ्गले काम गर्ने नगर्ने भन्ने विषयमा पनि यकिन हुन नसकेको हिमेश बताउँछन्। उमेशको परीक्षण ग्रान्डी अस्पतालका डाक्टर प्रेम गेवालीले गरेका थिए। डाक्टर गेवालीसँग बुझ्दा पनि यसबारे बढी स्पष्ट हुने हिमेशले बताए। त्यो बुधबार राति ग्रान्डी भिल्ला कोलोनीको घर नम्बर 24D मा जे भयो त्यो छिमेकीहरू समेतले कसैले पत्तो पाएनन्। उमेश मृत भेटिएको बेडमा कुनै लचार पसारको प्रमाण छैन। उनी जहाँ सुतेका थिए त्यही सिलौटाले हिर्काएर मारिएको जस्तो देखिन्छ। उमेशको हत्या बुधबार राति भयो। सुदीक्षाले बिहिबार दिउँसो मात्रै आत्महत्या गरिन्। त्यसबीच उनले धेरै व्यक्तिहरूसँग कुराकानी गरिन्। हामी पनि अहिले यो कुरामा अब अलिकति स्याडोमै छौँ, किनभने कि त उनीहरू दुईजना बाहेक त अरू थर्ड पर्सन व्यक्ति हामी यही शङ्कामै निकाल्न खोजिरहेको छौँ होइन। त्यसले गर्दाखेरि अब उसले सही चिज गरेको या गलत गरेको भन्ने कुरा चाहिँ अब सही गरेको चिजमा त न्याय त पाउनै पर्छ होइन। उनले आफ्नै दिदी शर्मिलासँग 37 मिनट कुरा गरेकी थिइन्। शर्मिलाले बहिनी ज्वाइँ दुवैको ज्यान गइसकेको थाहा पाएको घण्टौसम्म प्रहरीलाई खबर नगर्नुले उमेशको परिवार सशङ्कित भएको छ। यो अब हामीले पुलिस मार्फतबाट थाहा पाएको पछाडिको ढोका फुटाएर चाहिँ के अरे छ भन्ने कुरा। अगाडिको त लक नै, त्यो घर हामीले पनि हेर्न पाएको छैन। र अब दुध ल्याउने भन्नुहोस्, दुध ल्याउनु भन्दा पनि अब उसको दिदी मार्फतबाट चाहिँ के अरे बिहान 6 बजे ऊ 6:30 बजे घरमा आउँदाखेरि दिदीले देखेको भन्ने कुरा चाहिँ हामीले सुनेको थियौँ होइन। अब दुध ल्याउने चाहिँ किन अगाडिको ढोकै बन्द भएपछि दुध ल्याउने कसरी ऊ गर्छ भन्ने कुरा हो। यो घटना भएको दिन अर्थात् बुधबार दिउँसो उमेश झोचेमा आफ्ना साथीहरूसँग थिए। उनी निराश थिए। उनी निराश किन थिए भन्ने रहस्य खुल्न बाँकी छ। मङ्गलबार दिउँसो उमेश र सुदीक्षाले दाई हिमेशसँग पनि भेटेका थिए। मङ्गलबार चाहिँ दुवैको भावभङ्गी सामान्य रहेको हिमेश सम्झिन्छन्। बुधबार चाहिँ उमेश निराश मुद्रामा भेटिएका थिए। त्यो दिन उनी चाँडै घर पनि फर्किए। बुधबार राति दुई बीच के कुराकानी भयो, के विवाद भयो, केही विषयहरू खुलेको छैन। घटनामा तेस्रो व्यक्ति सहभागी हुन सक्ने उमेशका आफन्तले शङ्का गरेका छन्। उमेशको हत्यापछि सुदीक्षाले आत्महत्या गरेको प्रहरीको प्रारम्भिक अनुमान छ। प्रारम्भिक अनुसन्धान उमेशको शारीरिक दुर्बलताका कारण उनीबाट सन्तान जन्मिन सक्दैन थियो भनिएको छ। तर सुदीक्षा गर्भवती थिइन्। यो कसरी भयो? उमेशले सगुनमा मात्र होइन, घर बनाउन ससुरालीलाई पनि 2 करोड रुपैयाँ दिएका थिए। यी विषय आएका छन्। यद्यपि यी सबै अन्तिम सत्य भने होइनन्, किनभने यस विषयमा प्रहरीको थप अनुसन्धान बाँकी नै छ। अपराधका अन्य आयामहरू बारे चर्चा गर्नेछौँ यो ब्रेकपछि। धेरै वर्ष अघि काठमाडौँकै रानीबारीमा इन्जिनियर दम्पतिको हत्या भएको थियो, जुन रानीबारी हत्याकाण्डको रूपमा 12 वर्षसम्म चर्चामा रह्यो। 12 वर्षपछि हत्या गर्नेहरूलाई अदालतले सर्वस्व सहित जन्मकैदको फैसला सुनायो। हत्याराहरू कतिसम्म क्रूर थिए भने उनीहरू त्यो दम्पतिको एक मात्रै 7 वर्षकी छोरीलाई पनि मार्न चाहन्थे, तर उनी शौचालयमा लुकिएर बाँचिन्। उद्धार गर्नेहरूले छोरीलाई घाइते अवस्थामा भेटाएका थिए। त्यो क्रूरता र ग्रान्डी भिल्ला कोलोनीको क्रूरतामा के समानता छ त? हेरौँ यो रिपोर्टमा। उमेश केसी र सुदीक्षा गिरीको हत्या प्रकरणमा हत्यापछि आत्महत्यातर्फ संकेत गरेको छ। 1 वर्ष अघि पूर्व सचिव अर्जुन कार्कीकी पत्नी मुना कार्की र उनका घरेलु कामदार विजय चौधरीको मृत्युसँग मिल्दोजुल्दो देखिन्छ। होइन, घटनाको प्रकृति हेर्नु भने एउटै किसिमको घटना छ, तर अवस्था चाहिँ अलिकति फरक छ कि जस्तो लाग्छ मलाई। किनकि त्यो घटना मलाई याद छ अहिले पनि। त्यो जुन चौधरीले हाम्रो सचिवजीको श्रीमतीलाई मारेर आफू पनि आत्महत्या गरेको, त्यसमा कस्तो देखिन्थ्यो भनेपछि उसँग गरेका केही कमिटमेन्टहरू होइन र उसले चाहेका केही कुराहरू चाहिँ फुलफिल भइरहेको थिएन। कुनै कुरामा इमिडिएट वाद विवाद भयो र वाद विवाद हुँदाखेरि त्यो घटना हुन गयो र घटना भएपछि गर्ने के
फसिन्छ भनेपछि त्यो चौधरीले पनि आत्महत्या गरेको हुन्छ। मुना कार्कीलाई पीडाले हिर्काएर हत्या गरेपछि विजयले आत्महत्या गरेको प्रहरीको अनुसन्धानका क्रममा देखिएको थियो। विजयले मुनाको हत्या गर्नुको कारण खुल्न सकेको थिएन। अहिले उमेश केसी र सुदीक्षा गिरीको मृत्युमा पनि त्यस्तै देखिएको छ। उमेश र सुदीक्षाको मृत्युमा पनि एकको हत्या र अर्कोको आत्महत्यातर्फ नै प्रहरीको शंका लक्षित छ। यो घटनामा सुतिरहेका उमेशलाई सुदीक्षाले सिलौटाले टाउकोमा हानेर हत्या गरेको र त्यसको केही समयपछि आफूले पनि आत्महत्या गरेको प्रारम्भिक अनुमान छ। केटो अमेरिकामा बस्छ, केटी यहाँ बस्छ। केटी बस्दाखेरि पनि परिवारको उसबाट स्वीकृतिबाट बिहा भएको देखिन्न होइन त्यो केटाको, र कता कता त्यो तानेर केटीको परिवार नजिकै आएर यिनीहरू दुईजना बसेको देखिन्छ। पछि अमेरिकाबाट फर्केपछि यो यिनीहरूको बिचमा कता कता डिस्टेन्स आएर र जुन भविष्य कुरा छ नि दुईजना सँगै बस्न सक्ने स्थिति नभएकोले तुरन्त वाद विवाद हुन्छ र तुरन्तै रियाक्ट गर्दाखेरि घटना घटिहाल्छ है कहिले। त्यही परिस्थिति भयो कि जस्तो देखिन्छ। मुना कार्कीको हत्या र हालको यो हत्याकाण्डमा देखिएको समान विशेषता के हो भने दुवैमा एक हत्या अर्को आत्महत्या हो र दुवै घटनामा मर्ने र मार्ने जीवित नभएका कारण केही रहस्य उनीहरूसँगै रहस्यमै सीमित हुने जस्तो देखिन्छ। विजयले मुनाको हत्या किन गरे यो प्रश्नको जवाब गत वर्ष खुबै खोजियो, तर प्रहरीले यो प्रश्नको जवाब खोतल्न सकेन, किनभने जवाब जोसँग थियो उनको पनि मृत्यु भइसकेको थियो। अर्कोतर्फ अहिलेको घटनामा उमेशको हत्या बुधबार राति भयो। बिहिबार दिउँसोसम्म पनि सुदीक्षा विभिन्न व्यक्तिहरूसँग फोनमा कुरा गरिरहेकी थिइन्। त्यसपछि मात्रै उनले आत्महत्या गरेको बताइएको छ। हालसम्म उमेशको हत्या उनकै पत्नी सुदीक्षाले गरेको अनुमान गरिएको छ। कुनै घटनाहरूमा के हुन्छ भनेपछि 12 घण्टा होइन कि त्यो भन्दा पनि लामो समयसम्म आत्महत्या गरेका घटनाहरू धेरै घटनाहरू छन्। हामीले इन्डियाको पनि हेरौँ 2 दिन 4 दिन 5 दिनपछि पनि आत्महत्या गरेका घटनाहरू छन्। त्यो तपाईँको रियलाइजेसनको कुरा हो कि, किनकि अचानक घटना भयो उसले सोच्न सकेन के भयो भनेर। त्योपछि उसले आफ्नो टाइम लियो, टाइम लिएपछि गल्ती रियलाइज गर्यो। गल्ती रियलाइज गरेपछि त्योपछि उसले कुनै पनि बाटो देखेन। बाटो नदेखेपछि के भयो भनेपछि सुसाइडदेखि बाहेक त अरू त बाटो हुँदैन। त्यसले गर्दा जुन यो 12 घण्टाको छ नि 12 घण्टाको टाइम त्यसले गर्दा हो कि। यदि अनुमान साबित भयो भने हत्याको कारण अस्पष्ट हुन पनि सक्छ र केही आधारले हत्याको कारण खुल्न पनि सक्छ। जस्तो कि सुदीक्षा 2 महिनाको गर्भवती थिइन् भनिएको छ। त्यही गर्भ शंकास्पद भएका कारण दुई बीच तनाव बढिरहेको बताइएको छ। वैज्ञानिक परीक्षणमा गर्भमा रहेको बच्चा कसको हो भन्ने सजिलै पत्ता लाग्छ। यदि यसतर्फ अनुसन्धान गरियो भने तनावको कारण पत्ता लगाउन सहज हुन सक्छ। तर उमेश र सुदीक्षाको परिवारले यसतर्फ जान आवश्यक छैन भन्ने ठाने भने अनुसन्धान रोकिन पनि सक्छ। केही घटना रहस्यमय हुन्छन् दर्शकवृन्द, केहीको रहस्य उजागर भइसकेको हुन्छ। रानीबारी हत्याकाण्डका दोषीले 12 वर्षपछि सजाय पाए, निर्मला पन्तको हत्याराले कहिले सजाय पाउँछ भन्न सकेन। उमेश र सुदीक्षाको मृत्युको रहस्य पनि खुल्न सक्ला। मुना कार्की र विजय चौधरीको जस्तै केही पाटो अस्पष्ट भएर नै यो घटना पनि साम्य हुन सक्ला। तर विषय बनेको छ रहस्यमय नै। आजलाई समय चक्र सकियो। समय चक्रका साथै यस टेलिभिजनका सम्पूर्ण समाचार बुलेटिन कार्यक्रम यो हो टेलिभिजन.com, यो हो खबर.com, युट्युब र फेसबुकमा पनि पढ्न र हेर्न सक्नुहुनेछ। मोबाइलमा यो हो टिभी एप डाउनलोड गरी हामीलाई प्रत्यक्ष हेर्न सक्नुहुनेछ। बिदा दिनुहोस्, नमस्कार। समय चक्रको साथमा नेपाल टेलिकमको 4G नै पर्फेक्ट छ। नेपाल टेलिकम, राष्ट्रको सञ्चार। औरा सेफ सर्जिकल मास्क।